सबैजनामा नमस्ते। म विजय रेग्मी। अहिले नेपालमा चुनावको माहौल छ। यही माहौलमा एउटा विषय एकदमै चर्चाको विषय बनेको छ, जुन हो समानुपातिक निर्वाचन प्रणाली। र धेरैजसो मान्छेहरू समानुपातिक बारे कन्फ्युज हुनुभएको रहेछ। त्यसैले आज हामी समानुपातिक भनेको के हो र समानुपातिकको सिट कसरी निर्धारण गरिन्छ भन्ने बारे विस्तृत रूपमा छलफल गर्न जाँदैछौँ। ढिला नगरी सुरु गरौँ है त। हाम्रो प्रतिनिधि सभामा जम्मा 275 सिट हुन्छन्, जसमा 60% अर्थात् 165 जना प्रत्यक्ष अर्थात् फर्स्ट पास द पोस्ट सिस्टमबाट जनताले सिधै चुन्ने गर्छन् भने 40% अर्थात् 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएर आउँछन्। र हाम्रो पहिलो प्रश्न, समानुपातिक भनेको के हो त? समानुपातिक निर्वाचन प्रणाली भनेको पुरै देशलाई एक निर्वाचन क्षेत्रमा नि राजनीतिक दललाई मतदान गर्ने प्रणालीलाई जनाउँछ। अब फागुन 21मा चुनाव हुँदैछ नि, त्यस दिन हामीले दुई ठाउँमा मतदान गर्नुपर्ने हुन्छ। एक हो प्रत्यक्ष, अर्को समानुपातिक। प्रत्यक्ष भन्नाले जनसङ्ख्या भौगोलिक अनुकूलताको आधारमा नेपालमा 165 वटा निर्वाचन क्षेत्रहरू छन्। जस्तै काठमाडौँमा सबैभन्दा धेरै 10 वटा, झापामा 5 वटा, डडेलधुरामा एउटा। यसरी हरेक निर्वाचन क्षेत्रमा विभिन्न उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुन्छ र सबैभन्दा धेरै मत ल्याउने विजय हुन्छ। र यसरी 165 निर्वाचन क्षेत्रबाट 165 जना निर्वाचित भई प्रतिनिधि सभामा पुग्ने छन्। अब समानुपातिकमा भोट हाल्दा हामीले कुनै उम्मेद्वारको अनुहारलाई होइन, सिधै पार्टीको चुनाव चिन्हमा भोट हाल्छौँ। हाम्रो हरेक भोट व्यक्तिलाई होइन, पार्टीको एउटा समग्र खातामा गएर जम्मा हुन्छ। जस्तै समानुपातिकमा देश नै एउटा क्षेत्र हुन्छ, देशभरका सबै भोट एकै ठाउँमा जोडिन्छ। समानुपातिकको सिट कसरी निर्धारण गरिन्छ बुझौँ है त। समानुपातिकमा सिट जित्नको लागि भोट पाएर मात्र हुँदैन, पास मार्क्स कटाउनु पर्ने हुन्छ। त्यो पास मार्क्स हो 3%। एउटा उदाहरण हेरौँ है त। मानौँ समानुपातिकमा देशैभरिबाट 1 करोड मत खस्यो रे। अब समानुपातिकमा सिट जित्नको लागि 3% अर्थात् 3 लाख मत कटाउनै पर्ने हुन्छ। यदि कुनै दलले 2,49,000 मत मात्र ल्यायो भने पनि त्यो दल समानुपातिकमा सिट जित्नको लागि क्यापेबल हुँदैन। अहिलेसम्म हामीले समानुपातिक निर्वाचन प्रणाली भनेको पनि बुझ्यौँ र समानुपातिकमा सिट जित्नको लागि कति पास मार्क्स ल्याउनु पर्छ भन्ने पनि बुझ्यौँ होइन त। अब चाहिँ समानुपातिकको सिट चाहिँ कसरी निर्धारण गरिन्छ बुझौँ है त। समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 34 को उपदफा 1 मा सिट निर्धारणबारे खुलाएको छ। तर यो तरिका अलि झन्झट भएकाले म हजुरहरूलाई सजिलो तरिकाले सिकाउँछु है त। समानुपातिकको सिट सङ्ख्या कसरी निर्धारण गरिन्छ भने पहिला त पार्टीले लिएर आएको मतमा टोटल मतले भाग गर्ने र त्यसरी निक्लिएको अङ्कलाई फेरि 110 ले मल्टिप्लाई गर्ने र त्यसपछि आउने अङ्क नै समानुपातिकको सिट सङ्ख्या हुनेछ। एक्जाम्पलको लागि मानौँ समानुपातिकमा देशैभरबाट 1 करोड मत खस्यो रे, जसमा विभिन्न पार्टीहरूले मत लिएर आए रे। अब समानुपातिकमा सिट जित्नको लागि त टोटल मतको 3% मत कटाउनै पर्ने हुन्छ, जुन 1 करोडको 3% भन्नाले 3 लाख हुन्छ। यहाँ पार्टी डी र ई को 3 लाखभन्दा कम मत आएको छ, जसकारण उनीहरू समानुपातिक सिटमा सहभागी हुनै पाउँदैनन्। अब समानुपातिक सिट जित्न क्यापेबल पार्टी ए, बी र सी रहेको छ। अब ए, बी र सी पार्टीले लिएर आएको मत नै टोटल मत हुनेछ, अर्थात् एले लिएर आएको 40 लाख, बी को 25 लाख र सी को 15 लाख जोड्दा 80 लाख हुन्छ। टोटल मत भनेको 80 लाख हुनेछ। अब कुरा पार्टीले कति सिट जित्यो त त्यो हेरौँ है त। ए पार्टीले लिएर आएको 40 लाखमा टोटल मतले भाग गरिन्छ र उक्त भागफललाई 110 ले मल्टिप्लाई गरिन्छ र निक्लिएको सङ्ख्या नै पार्टीको सिट सङ्ख्या हुन्छ। अनि बी र सी पार्टीको सिट सङ्ख्या पनि यसै गरी निकालिन्छ। अहिलेसम्म हामीले समानुपातिक निर्वाचन प्रणाली भनेको बुझ्यौँ। समानुपातिकमा सिट जित्नको लागि पास मार्क्स कति चाहिँदो रहेछ त्यो पनि बुझ्यौँ र समानुपातिकको सिट सङ्ख्या कसरी निर्धारण गरिँदो रहेछ त्यो पनि बुझ्यौँ। र अझै क्ल्यारिटी ल्याउनको लागि चाहिँ प्रतिनिधि सभा निर्वाचन 2079 सालको समानुपातिकको मत परिणाम हेरौँ है त। प्रतिनिधि सभा निर्वाचन 2079 मा समानुपातिकतर्फ 1 करोड 5,60,082 मत खसेको थियो र यसको 3% 3,16,802 हुन्छ। त्यति बेला 3,16,000 मत कटाउने दल 7 वटा रहेका थिए। अब ती 7 वटा दलले लिएर आएको सबै मत जोड्दा
टोटल मत 92,71,712 हुन्छ र कुन दलले कति सिट ल्यायो भन्दा ती अघिकै फर्मुला प्रयोग गर्ने। जस्तै यहाँ एमाले पार्टीले 2079 को चुनावमा समानुपातिकतर्फ 28,45,641 मत लिएर आएको थियो। त्यो मतमा 92,71,712 मतले भाग गरे 110 ले मल्टिप्लाई गर्दा 34 अङ्क आउँछ। त्यही 34 अङ्क नै समानुपातिकतर्फ एमाले जितेको सिट हो। यही प्रक्रिया अनुसार अन्य दलहरूले पनि समानुपातिकतर्फ सिट जितेका छन्। 2079 को निर्वाचनमा म स्वयं सहभागी हुँदा मैले समानुपातिकमा भोट त दिएँ, तर वास्तवमा समानुपातिक निर्वाचन प्रणाली के हो भन्ने स्पष्ट रूपमा बुझेकै थिइनँ। आज पनि धेरै मतदाताहरू, विशेष गरी नयाँ मतदाता साथीहरू यही विषयमा अन्योलमा हुनुहुन्छ भन्ने महसुस गरेको छु। आउँदै गरेको फागुन 21 को निर्वाचनमा हामी सबै सचेत र जिम्मेवार मतदाता बन्न आवश्यक छ। सही जानकारी बिना दिएको भोटले अपेक्षित परिणाम दिन सक्दैन। त्यसैले यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ ताकि फागुन 21 अघि नै हरेक मतदाताको फेसबुक फिडसम्म पुगोस् र सबैले समानुपातिक प्रणालीलाई राम्रोसँग बुझेर सही निर्णय लिन सकुन्।